गुड मॉर्निंग डीएक्सएन। नमस्कार, गुड मॉर्निंग डीएक्सएन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मॉर्निंग डीएक्सएन को अर्को नवीनतम अङ्कमा तपाईं सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सञ्जीव पौडेलको तर्फबाट आज पनि गुड मॉर्निंग डीएक्सएनमा डीएक्सएन सम्बन्धी जानकारीको साथमा हामी उपस्थित भएका छौँ र गुड मॉर्निंग डीएक्सएनमा तपाईँले डीएक्सएन सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ र जानकारी सँगै तपाईँको सुझाव प्रतिक्रिया माया ममता शुभेच्छा आउने क्रम पनि बढ्दो छ। त्यसको लागि तपाईँलाई धेरै धेरै नमन र तपाईँलाई धेरै धेरै धन्यवाद पनि। तपाईँको त्यो सुझाव प्रतिक्रियाले गर्दा हामीलाई हौसला मिल्छ, काम गर्ने जागर चढ्छ, उत्साह मिल्छ र एकदम काम गर्नको लागि गरम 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 जस्तो होइन, तपाईँलाई केही नयाँ जानकारी दिउँ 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 जस्तो हामीले त्यो भित्रैदेखि उत्प्रेरणा मिल्छ क्या। त्यही भएको कारणले गर्दा पनि हामी धेरै खुसी छौँ तपाईँ हामीसँग जोडिनु भएको छ, यो सुझाव प्रतिक्रिया दिने क्रम पनि बढ्दो छ र तपाईँको त्यो हौसला उत्साह प्रदान गरिदिनु भए बापत तपाईँलाई फेरि एकपटक धेरै धेरै धन्यवाद। र तपाईँले टिभी फुल मस्ती सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किन भन्दा डिएक्सएनको विभिन्न जानकारी लिएर हामी टिभी फुल मस्ती मार्फत उपस्थित हुने गर्छौँ। डिएक्सएनका जानकारीहरू तपाईँलाई काम लाग्न सक्छ। यदि तपाईँ डिएक्सएन प्रेमी हुनुहुन्छ, डिएक्सएन प्रयोग गर्ने सोचाइमा हुनुहुन्छ अथवा केही तपाईँलाई त्यस्तो समस्या छ भने तपाईँले यो भिडियोबाट तपाईँको त्यो समस्या निराकरण पनि हुनसक्छ। तसर्थ सेयर सब्सक्राइब के गर्नुपर्छ गर्नुहोस् र हाम्रा सामग्रीहरू तपाईँलाई नोटिफिकेसन आउने गर्छ है। आज विशेष जानकारी म तपाईँलाई दिन गइरहेको छु र आजको विशेष जानकारी रहेको छ तपाईँलाई चिया कत्तिको मनपर्छ। चिया चिया भन्ने बित्तिकै धेरैजना अझ नेपालीहरूमा चिया यति फेमस छ नि, घरमा पाहुना आउँदा पनि हामीले चिया पकाएर दिने गर्छौँ। पाहुनाको आदर संस्कार सम्मानको लागि पनि हामीले घरमा चिया पकाएर खुवाउने गर्छौँ, पियाउने गर्छौँ। आज त्यही चियाको बारेमा र धेरैलाई त चिया नभई उहाँको दिन सुरुवात नै हुँदैन, उठ्ने बित्तिकै चिया पिउनुपर्छ। चिया नपिए चिया पिउन नपाएको खण्डमा के नभएको कसो नभएको अलिकति एकग्र हुन सक्दैनौँ हामीले, त्यस्ता व्यक्तिहरू पनि छौँ तपाईँ हामीमध्ये नै। चियाका त्यति शौखिन छौँ हामी नेपालीहरू। तसर्थ आजको विशेष जानकारी चिया सम्बन्धी र आज र एउटा समाचार प्रकाशन भएको थियो कान्तिपुर दैनिक पत्रिकामा केही समय अगाडि। 2066 साल माघ 23 गते कान्तिपुर दैनिक पत्रिकामा एउटा समाचार प्रकाशन भएको थियो जसको शीर्षक थियो तातो चिया खतरनाक। शीर्षकमा चाहिँ समाचार यो प्रकाशन भएको थियो। मैले आज तपाईँले यो जानकारी किन दिन खोजेको भन्दाखेरि हामी नेपाली चियाको यति शौखिन छौँ तर हामीले खाइरहेको चियाले हामीलाई के गरिरहेको छ त्यो जानकारी दिउँ भन्ने हिसाबले चाहिँ आजको यो प्रस्तुति तयार पारेको हुँ। तसर्थ पहिला यो सामग्रीतर्फ म तपाईँलाई लैजान चाहन्छु, चियाले हामीलाई के गर्छ त। कान्तिपुर दैनिकमा प्रकाशन भएको उक्त खबर अनुसार चाहिँ के लेखेको छ भन्दाखेरि, जस्तो एउटा अनुसन्धान, यो अनुसन्धान रिसर्च चाहिँ भारतको एउटा कलेज विश्वविद्यालय होइन हेल्थ सम्बन्धी काम गर्ने विश्वविद्यालयले चाहिँ एउटा रिसर्च गरिएको थियो। त्यो रिसर्च अनुसार चाहिँ के भनिएको छ भने एउटा अनुसन्धान अनुसार उम्लिँदै गरेको धेरै तातो चिया खानाले अन्न नली हुन्छ नि हाम्रो अन्न नली एसोफेगमस भन्ने रहेछ, त्यसलाई एसोफेगमस को क्यान्सर यानि कि अन्न नलीको क्यान्सर हुने सम्भावना चाहिँ धेरै गुणा देखियो, यानि कि तातो चिया पिउनाले।
अब चिया भन्ने बित्तिकै तातै त खाने हो होइन, सेलाको चिया, चिसो चिया, फ्रिजमा राखेर चिया खाने भन्ने त हुँदैन। त्यो भएपछि तात्तातो चिया खाँदाखेरि अन्नलनीमा हुने क्यान्सर हुने सम्भावना बढी देखियो। भारत स्थित मुम्बईको टाटा मेमोरियल हस्पिटलको अनुसन्धान अनुसार तातो चियाले अन्ननलीको सतहलाई धेरै नै नोक्सान पुर्याउँछ। यसले क्यान्सर हुने सम्भावना को सामान्य स्थितिभन्दा चार गुणा बढी चाहिँ बढ्ने बढी हुने सम्भावना देखिएको छ। आश्चर्यको कुरो के छ भने तातो चियाले हुने क्यान्सरको खतरा गुटखा, तमाखु, चुरोट खाँदा हुने अन्ननलीको क्यान्सर भन्दा बढी हुने देखियो। ल हेर्नुहोस् है, तपाईँले गुटखा तमाखु चुरोटमा खाँदिन भन्नुहुन्छ भने पनि, तपाईँ चियाको शौखिन हुनुहुन्छ भने पनि गुटखा तमाखु चुरोट खानुभन्दा चार गुणा बढी सम्भावना तपाईँको अन्ननलीमा क्यान्सर हुने सम्भावना तातो चियाले गर्दो रहेछ। भनेपछि कति घातक र खतरनाक रहेछ त तातो चिया। तर हामीले नबुझेर नजानेर अज्ञानताको कारणले हामीले आफैले आफैलाई रोगी बनाइरहेका छौँ। त्यही भएर भन्ने गर्छन् नि मान्छेहरू, नेपालीहरू खान नपाएर होइन खान नजानेर रोगी भइरहेका छन्। हेर्नुहोस् त, त्यो दुध चियामा दुध मात्रै पिदिएको भए केही पनि हानि हुन्थेन नि, तर जब त्यहाँ तपाईँले चिनी चियापत्ती मिश्रण गर्नुहुन्छ त्यसपछि त्यो एउटा केमिकल बन्न पुग्छ, त्यहाँ एउटा केमिकल बन्छ। त्यो केमिकल पिउँदाखेरि, चिया पिउँदाखेरि त्यो केमिकलले तपाईँलाई कति हानि गर्ने रहेछ, भर्खरै मैले एउटा समाचार मैले तपाईँलाई जानकारी दिएँ। उक्त अस्पतालका विशेषज्ञहरूले सन् 1989 सन् 1992 करिब 442 रोगीको तथ्याङ्कलाई थुप्रै वर्ष विश्लेषण गरेर यो नतिजा चाहिँ प्रकाशन गरेको हो। भारतमा चिया राष्ट्रिय पेय पदार्थ जस्तै उल्लेख गर्दै तातो चिया खानु क्यान्सरको लागि आमन्त्रण गर्नु जस्तै औँल्याएको छ भनेर चाहिँ यहाँ लेख लेखिएको छ। यो कान्तिपुर दैनिकमा 2066 माघ 23 शनिबार प्रकाशित भएको यो जानकारी हो। र यो जानकारी मैले तपाईँलाई किन दिएँ भन्दाखेरि हाम्रो एउटा संस्कार संस्कृति नै भइसकेको छ, नेपालीहरूको पनि एउटा चलन नै भइसकेको छ चिया पिउने, दुध चिया पिउने होइन, तातो चिया पिउने हाम्रो चलन नै भइसकेको छ। तसर्थ हामीले नबुझेर अज्ञानताले गर्दा हामीले आफैमा रोग निम्ताइरहेका छौँ, रोगलाई चाहिँ निमन्त्रणा दिइरहेका छौँ, आऊ मेरो शरीरमा आऊ भनेर बोलाइरहेका छौँ। तसर्थ आजको गुड मर्निङ डिएक्सनमा हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ लिङ्जी दुध कफीको बारेमा। तसर्थ आजको टपिक रहेको छ डिएक्सएन लिङ्जी 3-1 कफीको बारेमा। गुड मर्निङ डिएक्सएन, हजुर तपाईँले आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ। आज तपाईँलाई जानकारी दिन गइरहेका छौँ डिएक्सएन लिङ्जी कफी 3-in-1, लिङ्जी दुध कफी पनि हामीले भन्न सक्छौँ नेपालमा। अब नेपालमा प्राप्त हुने बेभरेज आइटम मध्ये लिङ्जी ब्ल्याक कफी त धेरैले प्रयोग गर्नुभयो होला होइन, ब्ल्याक कफीको पनि आइटम हुन्छ। यो बेभरेजमा पनि धेरै आइटमहरू छन् जस्तो लिङ्जी ब्ल्याक कफी सुगर फ्री भएको, सुगर भएको लिङ्जी ब्ल्याक कफी, यस्तै दुध भएको लिङ्जी ब्ल्याक कफी, कोकोजी, कोडिसेप कफी होइन, यस्ता थुप्रै बेभरेजका किसिम भेराइटीहरू तपाईँले कस्तो मनपर्छ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र आजको जानकारी भने तपाईँलाई हामी जान दिँदैछौँ लिङ्जी 3-in-1 कफीको बारेमा। लिङ्जी सुगर फ्री ब्ल्याक कफीको बारेमा हामीले जानकारी अगाडिको भिडियोमा दिइसकेका छौँ, कृपया त्यो पनि हेरिदिनु होला, त्यसले के फाइदा गर्छ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यो लिङ्जी ब्ल्याक कफी, यसको बारेमा हामीले जानकारी दिइसकेका छौँ। आज जानकारी लिङ्जी 3-in-1 कफीको बारेमा हो। अब किन भन्यो त 3-in-1 कफी, त्यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु है।
यो संसारमै सबैभन्दा बढी बिक्री हुने उत्पादनमध्ये एक हो डिएक्सएनको संसारमा होइन अहिलेसम्म लगभग 180-185 लगभग 200 देशसम्म डिएक्सएनका सामग्रीहरूले आफ्नो व्यापार व्यवसाय लिगल्ली सुरु गरिसकेका छन् त्यसैले विश्वभरिका मानिसहरू मानवभावहरूमा चाहिँ धेरै बिक्री हुनेमध्ये यो 3-in-1 कफी पनि एक रहेछ खास गरी अब यो कफीमा के पाइन्छ र किन 3-in-1 भन्ने म त्यसको बारेमा जानकारी दिन्छु है त तपाईँलाई खास गरी गानोदरमा चिल्लो निकालिएको प्राकृतिक दुध र सुगर फ्री सुगर यसमा प्रयोग गरिएको हुन्छ त्यही भएर यसलाई 3-in-1 नाम नै हेर्नुहोस् न डिएक्सएन लिङ्जी कफी 3-in-1 भनेर यसलाई नामाकरण गरिएको छ किन 3-in-1 भयो भन्दाखेरि गानोदरमा यानि कि रातो छेउ मिसाएको छ यसमा दोस्रो चिल्लो निकालिएको प्राकृतिक दुध यसमा मिसाइएको छ भने तेस्रो सुगर फ्री सुगर चिनी चाहिँ यसमा सम्मिश्रण गरेर यो कफी तयार पारिएको हो कारणले गर्दा डिएक्सएनको यो कफीलाई डिएक्सएन लिङ्जी कफी 3-in-1 कफी भनिएको हो अब यो कफीले फाइदा के गर्छ यसमा विशेषत प्रोटिन कार्बोहाइड्रेट मिनरल्स आइरन भिटामिनहरू क्याल्सियम आदि पाइन्छ कमजोर मानिस जो अलिकति इनर्जी नहुने होइन तागत नहुने अल्छी टाइपको मान्छेहरू हुन्छन् नि त्यस्ता कमजोर मान्छे र नानी बाबुहरूलाई पियाउँदा यो कफीले विशेष फाइदा पुर्याउँछ र कफीले एक प्याकेटमा 21 ग्रामको 20 स्यासेज हुन्छ है अघि यो यस्तै किसिमको हुन्छ 20 स्यासेज हुन्छ भित्र सानसानो पत्ताहरू एक प्याकेटमा चाहिँ 21 ग्राम हुन्छ र 20 स्यासेजभित्र राखिएको हुन्छ एक स्यासेजबाट 5 कपसम्म बनाउन सकिन्छ अघि मैले हिसाब पनि गरेर देखाएको थिएँ कति कप बनाउन सकिन्छ भनेर अब यसको बजार मूल्यको बारेमा कुरा गरौँ आमा यत्रो महँगो भन्ने तपाईँलाई लाग्न सक्छ त्यसको हिसाब किताब पनि हामी गरौँला है डिएक्सएन लिङ्जी कफी 3-in-1 यदि तपाईँले उपभोक्ता कार्ड बनाउनु भएको छ भने तपाईँले 1885 यानि कि 1885 रुपियाँमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँको डिएक्सएन ग्राहक कार्ड उपभोक्ता कार्ड बनाउनु भएको छ भने यदि तपाईँले उपभोक्ता कार्ड बनाउनु भएको छैन भने तपाईँले 2095 तपाईँले यो कफीमा लाई चाहिँ तिर्नुपर्ने हुन्छ है आमा 2095 अब सुन्दा त सुरुमा सुन्दा त तपाईँलाई महँगो लाग्न सक्छ म तपाईँलाई हिसाब गरेर देखाइदिन्छु अब प्रति कप कति पर्न आउँदो रहेछ त होइन प्रति कप कति पर्दो रहेछ म त्यसको हिसाब गरेर देखाउँछु मानौँ 2095 सुरुमा त 5 कप × 20 गर्दाखेरि 100 कप तपाईँले बनाउन सक्नुहुन्छ 100 कप पिउन सक्नुहुन्छ अब त्यसकै 2095/100 गरौँ है लगभग 21 रुपियाँ पर्न आउँछ तपाईँलाई ल हेर्नुहोस् त अब यही कफी तपाईँले बाहिर मानौँ यस्तै दुध हालिएको कफी बाहिर पिउन जानुभयो भने कम्तीमा पनि मिनिमम 50 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ भनेपछि त आधीभन्दा पनि कम सस्तोमा तपाईँले स्वास्थ्यवर्धक डिएक्सएनको यो 3-in-1 कफी पिउन पाउनुभयो भन्नुहोस् अब यो सस्तो कि महँगो त झ्याप्प सुन्दा ओहो 2100 पर्ने रहेछ लगभग भन्ने तपाईँलाई लाग्यो तर 100 कप बन्छ नि त 100 कप खान मिल्छ 100 कपको जम्मा 21 रुपियाँ पर्यो नर्मली बजारमा कफी पिउन गयौँ भने कति पर्छ 50-60 रुपियाँ पर्छ हेर्नुहोस् त 21 रुपियाँ भनेपछि त्यसको त 3 गुणा कम पर्न आयो स्वास्थ्य पनि पाइयो हेल्दी पनि भयो भनेपछि अब के रोज्ने बजारको नर्मल साधारण चिया जस्तो अघि मैले भने नि तातो चिया खाएर अन्नमा अलिक के खराब हुन्छ भन्ने त्यस्ता रोग निम्त्याउने खानेकुरा तथा बेभरेज कफी पिउने कि यस्ता स्वास्थ्यवर्धक तपाईँलाई स्वास्थ्य दिने खाना तपाईँको यी स्वास्थ्य बनाउने तपाईँलाई हेल्दी बनाउने यस्ता सामग्री प्रयोग गर्ने त्यो तपाईँहरूले विचार गर्ने कुरो मैले त तपाईँलाई अप्सन मात्रै दिएको हो के प्रयोग गर्नुहुन्छ गर्नुहोस् है भनेर एउटा
मौका मात्रै दिएको हो तपाईँले रोज्नुहोस् कुन रोज्नुहुन्छ भनेर. अब रोज्ने काम तपाईँको बाहिरको सामान्य चिया कफी खाएर रोगी बन्ने कि यस्ता डिएक्सएनका सामग्री प्रयोग गरेर निरोगी बन्ने तपाईँले विचार गर्नुहोस्. र यो कफी निकै मिठो हुने गर्छ है. मिठोको हिसाबमा पनि तपाईँले यो जानकारी दिएँ. यसका भेराइटीहरू पाइन्छ. सुगर भएको पनि पाइन्छ, सुगर नभएको पनि पाइन्छ, दुध भएको पनि पाइन्छ, नभएको पनि पाइन्छ. तपाईँलाई कस्तो मनपर्छ त्यस्तै कफी लिएर गएर पिउन सक्नुहुन्छ. र यो पिइसकेपछि अब यसले फाइदा गर्छ तपाईँले त भन्नुभयो, कसरी फाइदा गर्छ भन्ने तपाईँलाई लाग्न सक्छ. यसमा गानोदरमा यानि कि रातो च्याउ मिश्रण गरिएको छ. यो रातो च्याउले हाम्रो शरीरमा फाइदा पुर्याउने हो है. कफी त टेस्टको लागि मात्रै हो, रातो च्याउले फाइदा गर्ने हो. यसमा पनि रातो च्याउको सम्मिश्रण, यसमा पनि रातो च्याउको धुलो मिसाएको कारणले गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत पुर्याउने हो है. त्यही भएर बाहिरी चिया कफी र यसमा फरक छ. के किन फरक छ भन्दा यसमा प्राकृतिक, सबै प्राकृतिक युज भयो, केमिकल केही पनि छैन. त्यसमा पनि गानोदरमा मिसाएको, रातो च्याउ मिसाएको. अब काम केले गर्ने भयो, रातो च्याउले फाइदा पुर्याउने भयो. अब रातो च्याउ के हो, कसो हो, रातो च्याउले कस्तो फाइदा पुर्याउँछ भन्ने तपाईँलाई त्यस्तो जानकारी चाहिएको छ भने हामीले अर्को भिडियो योभन्दा सुरुमै हामीले भिडियो बनाएर अन्य भिडियोमा भनेका छौँ रातो च्याउ के हो, कस्तो फाइदा गर्छ भनेर. त्यो भिडियो हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ रातो च्याउले के फाइदा गर्छ, कसरी फाइदा गर्छ है. तसर्थ यो कफी प्रयोग गर्नुहोस् र कतिलाई ओहो यो के अरे उपभोक्ता कार्ड बनाउँदा चाहिँ 1885 रे, उपभोक्ता नबनाउँदा 2095 हो, कसरी बनाउनु त उपभोक्ता कार्ड भन्ने लाग्न सक्छ. उपभोक्ता कार्ड बनाउने निकै सजिलो छ, केही पनि गर्नु पर्दैन, निःशुल्क बनाउनु पाइन्छ. त्यसको लागि तपाईँले केही जान्नु पऱ्यो, बुझ्नु पऱ्यो भने फोन गर्नुहोस् हामीलाई 9806353742. अन्य त्यस्तो कुनै जिज्ञासा र केही जानकारी चाहियो भने पनि फोन गर्न सक्नुहुन्छ है. उपभोक्ता कार्ड बनाउनु पऱ्यो पनि फोन गर्न सक्नुहुन्छ. हाम्रो फोन नम्बर हो 9806353742. यो नम्बरमा फोन गर्नुभयो भने हामी तपाईँलाई धेरैभन्दा धेरै जानकारी दिन्छौँ यो डिएक्सएन र डिएक्सएनका सामग्री र यो उपभोक्ता कार्ड बनाउने बारेमा. हुन्छ हुन्छ, आजको यो विशेष जानकारी नेपालीहरूलाई एकदमै मनपर्ने र नेपालीको संस्कृति चालचलन अनुसार नै चलिरहेको चिया होइन. र चियाले हामी त झन् यो चिया के गर्छौँ भने बिहान पिदिन्छौँ खाली पेटमा, अरू सामान्य चिया है, दुध चिया बिहान पिदिन्छौँ अनि खाली पेटमा पिउने बित्तिकै त्यसले ग्यास्ट्रिकको समस्या बढाउँछ, एसिडिटी बढाउँछ. र मैले तपाईँलाई न्युज पनि देखाएको थिएँ नेपालमा ग्यास्ट्रिक रोगीको सङ्ख्या बढ्दो भनेर. ल हेर्नुहोस् यहाँ यो अन्नपूर्ण पोस्टमा सङ्कलित समाचार हो. यो वैशाख 2076 वैशाख 5 गते बिहिबार आएको समाचार यहाँ लेखिएको छ है. नेपालमा सबैभन्दा बढी चाहिँ ग्यास्ट्रिक रोगी चाहिँ नेपालमा बढिरहेका छन्. पहिलो नम्बरमा नै ग्यास्ट्रिक छ, दोस्रो नम्बरमा श्वास प्रश्वास सम्बन्धी समस्या, तेस्रो नम्बरमा टाउको र दाँतको समस्या, चौथो नम्बरमा मुटुको समस्या, पाँचौँ नम्बरमा फल्स र इन्जुरीको समस्या भनेर यहाँ लेखिएको छ. धेरै के छ त भन्नु, त्यही भएर त नेपालीहरू बेला बेला भन्छन् नि नेपालीहरूको राष्ट्रिय रोग ग्यास्ट्रिक भन्छन् नि. किन किन भन्दा हामीले खान नजानेर त्यसरी बिहान खाली पेटमा चिया अथवा कफी नर्मलहरू बाहिरी पिउँदाखेरि हाम्रो एसिडिटी बढाइदिन्छ र हामीलाई ग्यास्ट्रिक हुने सम्भावना बढी हुन्छ है. यो जानकारी सँगसँगै आजको गुड मर्निङ डिएक्सएनबाट बिदा माग्नुपर्छ. आजको भिडियो कस्तो लाग्यो, मन परेको हो भने आफ्नो मनमा केही जिज्ञासा कस्तो लाग्यो सबै कमेन्ट हामीलाई गर्नुहोस् है. तपाईँले कमेन्ट गर्नुभयो भने हामीलाई ऊर्जा मिल्छ, हौसला मिल्छ, उत्साह मिल्छ, हामीलाई अझै यस्ता भिडियोहरू ल्याउनको लागि ऊर्जा मिल्ने गर्छ क्या. त्यही भएर हामीलाई ऊर्जा दिन चाहिँ नछोड्नु होला भन्दै आजको यो गुड मर्निङ डिएक्सएनबाट बिदा माग्नुपर्छ. र अर्को बसाइमा हामी अर्को डिएक्सएनको नयाँ जानकारीको साथमा हामी उपस्थित हुन्छौँ. त्यतिन्जेलसम्मको लागि तपाईँको पल सुखद रहोस्, तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्. नमस्कार अनि गुड मर्निङ डिएक्सएन. गुड मर्निङ डिएक्सएन.